कथा भालोभाषा। केही समय पहिलेको कुरा हो। व्यवस्थापन संकायमा स्नातक गर्दै गरेको म ठमेलको एउटा होटलमा रिसेप्सनिस्टको रूपमा नोकरी पनि गर्थेँ। बिहानी सिफ्टको कलेज अटेन्ड गर्न सहज हुने गरी होटलमा रात्रिकालीन ड्युटी मिलाएको थिएँ। रातिको ड्युटी सकेर बिहानै कलेज जान्थेँ र कलेज सकिने बित्तिकै हतार हतार गर्दै अस्पताल पुग्थेँ। दिनभर अस्पतालमा रहन्थेँ र साँझमा फेरि होटल जान्थेँ। लगभग बिहानको 11 बजेको थियो। क्लास सकिएपछि कलेजबाट निस्किएर अस्पतालतिर लागेँ। सदाझैँ ऊ मेरै प्रतीक्षा गरिरहेकी थिए। म पुग्ने बित्तिकै मुसुक्क हाँसी, तर मुहार खासै उज्यालो थिएन। रुन्चे नै थियो। शैयामा सुतिरहेकी उसको नजिकै गएँ र हक गरेँ। बल्ल अलि उज्यालियो उसको अनुहार। उसलाई राइस मन नपर्ने, अलिकति पनि खान सक्दिन थिए। त्यसैले लन्चमा रोटी र दाल फ्राई खुवाएँ। उसको शैया छेउैको कुरुवा टुलमा बसेर होमवर्क गर्दा गर्दै मलाई निद्राले झप्प छोप्यो। केही घन्टा उसकै शैयामा टाउको राखेर निदाएँ। 4 बज्न लाग्दा नर्स आइन् र बिउज आइन्। उहाँलाई औषधि दिने बेला भयो। खाजा खुवाउनु भयो? सरी डाक्टर, म निदाएछु। एकछिनमा आउनुहोस् न है, म उसलाई केही खुवाइहाल्छु। खाजा के ल्याउँ आसमा? उसलाई सोधेँ। जे ल्याए पनि हुन्छ आलोक, ऊ सुस्तरी बोली। के खान मन छ भन त? मैले आज तलब लिएको दिन। मन लागेको खानेकुरा भन, म लिएर आउँछु। मेरो पहिलो महिनाको तलब आएको थियो त्यस दिन। उसको उपचारमा सहज होला भनेर नै मैले नोकरी गर्न थालेको थिएँ। यो नोकरी मैले हस्पिटालिटी सेक्टरमै काम गर्दै आएका गाउँकै एकजना दाइलाई अनुरोध गरेर बल्ल तल्ल पाएको थिएँ। खाना बस्न त बुवा आमाले पठाएको पैसाले नै पुग्थ्यो मलाई। हाम्रो प्रेमको बारेमा उहाँहरूलाई मैले थाहा दिएको थिइनँ र नोकरी गर्न थालेको कुरा पनि भनेको थिइनँ। यो कुरा उहाँहरूलाई भने कि त पढाइ बिग्रिन्छ नोकरी नगर भन्नु होला कि चाहिँ पैसा पठाउनै छोड्नु होला भन्ने डर थियो। तर यस्तो म कदापि चाहन्नथेँ, किनकि नोकरी नगरी उहाँहरूले पठाएको पैसाले मात्रै खाना बस्न सहित उसको उपचार सम्भव हुने थिएन। कति गर्छौ आलोक तिमी मेरो लागि? अब म कहिल्यै ठिक हुँदिनँ, छोडिदेऊ मलाई, उसले पिलिक्क आँसु झारी। केही महिना अघि आएको महाभूकम्पमा परि उसको बुवा आमा र भाइ सबैको ज्यान गएको थियो। ऊ भने धन्नले बाँची। मेरो उदण्डको तल्लो भागमा गहिरो चोट भएका कारण उसको शरीरका धेरै अङ्गहरू नचल्ने भएका थिए, जसकारण उसलाई प्यारालाइसिस भएको थियो। ठिक गर्न सकिने केही सम्भावना भएको भन्दै डाक्टरहरूले उसलाई 1 वर्षसम्म अस्पतालमै राख्न सुझाएका थिए। बिचारीलाई कस्तो लेखेको रहेछ, कति कमजोर भएकी थिए। उसको यो हाल भएकै कारण शारीरिक रूपमा ऊ फुर्सदमा थिए, तर यस किसिमको फुर्सदमा मान्छेको मन र दिमाग भने एकदम अस्थिर र व्यस्त हुने रहेछ। सायद त्यसैले उसले मलाई छोडिदेऊ भने कि ओली। उसले यस्तो भनेको सुन्नै नसकेर थोरै आक्रोशित हुँदै मैले भने, तिमीलाई छोड्न सक्ने भए अहिलेसम्म यो सब गरिरहन्थेँ। आइन्दा मेरो अगाडि यस्ता शब्द झुक्किएर पनि नबोल्नु। तलब थापेर सन्तोषपूर्ण अनुहार लिएर अस्पताल पुगेको मलाई उसले एकैछिनमा भावुक बनाई। पुनः सम्हालिँदै भन न, के खान मन छ भनेर सोधेँ। खाना मन त पिज्जा छ, तर धेरै पैसा खर्च हुन्छ। जाऊ चिया र ब्रेड लिएर आऊ। हुन्छ भनेर त्यहाँबाट निस्किएँ र पिज्जा नै लिएर आएँ। महिनामा कमसेकम 1 पटक त मन लागेको कुरा खान दिन सकूँ। सुरुमा त किन ल्याउनु पर्थ्यो भने, तर एकैछिनमा खुसीले पुलकित भएर मिठो मानेर खाएँ। मैले पनि आफ्नो भोकाएको पेट उसँगै भरि पारेँ। यसरी हरेक प्रेम जोडीको डेटिङ स्पट बार हुँदैन। गेस्ट हाउस वा रुफटप रेस्टुराँ पनि नहुन सक्छ। कसैको प्रेम साटासाट गर्ने स्थान त अस्पताल पनि हुन सक्छ। एक दिन म सैलुनमा थिएँ। आफ्नो कपाल कटाउने पालो कुरेर कान्तिपुरको हेडलाइनतिर चार्दै थिएँ। मभन्दा अगाडि एउटा 13-14 वर्षको भाइ आधा कपाल काटिएको अवस्थामा थियो। त्यसैबीच कैँची चलाइरहेका हजाम दाई कैँची फ्यालेर उफ्रिँदै सैलुन बाहिर निस्किएर भाग्न थाले। आधा टाउको मुडुलै लिएर त्यो भाइ पनि हजामकै पछि दगुर्यो। आरामदायी कुर्सीमा बसिरहेको हुनाले सुरुमा त मैले केही मेसो पाइनँ र पनि के भएछ भन्ने कौतूहलताका साथ उनीहरूकै पछि दगुरेँ। ठ्याक्कै सैलुन अगाडिको सडकमा पुग्दा नपुग्दै सडक जुरुक्क उचालियो। बल्ल पो थाहा पाएँ, भूकम्प आएको रहेछ। एकैछिनमा यसले भयानक रूप लियो। अचेतनमै अगाडिको बिजुलीको पोल समात्न पुगेछु। धन्न करेन्ट त आएको थिएन। त्यसलाई पक्रिरहनु एकदम खतरापूर्ण भने अवश्य थियो, र पनि त्यहाँबाट भाग्न सकिनँ, किनकि हात छोड्ने बित्तिकै म सडकमा पछारिने थिएँ। छेउमै लुखुरे पिल्लरको भरमा उभिएको प्रतीक्षालय थियो, जुन अहिले भर्खरै भाँचिउला जसरी हल्लिरहेको थियो। वरिपरिका भवनहरू पनि मेरै टाउकोमाथि खसुँला जसरी सडक वारिपारि पिङ खेलिरहेका थिए। उता सैलुनका दाइ सडकमै पछारिएछन्। उनको टाउकोबाट रगत बगिरहेको थियो। हुनसक्छ उनी बेहोस भएका थिए र सायद मृत नै। हलिन अलिक कम भएपछि म खुला मैदानतिर भागेँ। यस्तो बेला आफ्नो भन्दा बढी अरूको माया नलाग्दो रहेछ र आफूभन्दा सिवाय अरूमाथि ध्यान पनि नजाँदो रहेछ। जीवनमा पहिलो पटक यति ठुलो भूकम्प महसुस गर्दै थिएँ र आफै अगाडि त्यस्तो अवस्थामा ढलिरहेको अर्को व्यक्ति यानि कि हजाम दाईको पुरै व्यवस्था गर्दै भागिरहेको थिएँ।
अरू बेला त यति स्वार्थी म कहिल्यै थिइनँ। कहिलेकाहीँ परिस्थितिले पनि मान्छेले निर्दयी बन्न बाध्य पार्दो रहेछ। सामा खुसी बस्नेमा त जसो तसो बाँचेँ। उता टोखा बस्दै आएकी आस्माको हालत कस्तो होला। कम्पन कम हुने बित्तिकै सम्झिएको पहिलो अन्तर्व्यक्ति उनै थिए। मोबाइल निकालेर फोन गर्न खोजेँ। नेटवर्क काटिएको रहेछ। बुवा आमालाई कस्तो होला। यादहरूको तालिकामा दोस्रो स्थानमा उपस्थित भएका पात्रहरू। निकै बेरसम्म कतै सम्पर्क हुन नसकेपछि हतासिँदै म टोखातिर लागेँ। ठाउँ ठाउँमा रोडै छेकिने गरी घरहरू भत्किएका, बिजुलीका पोलहरू ढलेका तथा तारहरू चुट्टिएका दृश्यले मन झनै अतालियो। मानिसहरूको भिडभाड सडक तथा खाली स्थानतिर कोलाहलपूर्ण थियो। यद्यपि यी सबै दृश्यहरूभन्दा मलाई उसको अवस्थाबारेको चिन्ताले बढी तानिरहेको थियो। उसको घर अगाडि के पुगेको मात्रै थिएँ, मेरो होस हवास उड्यो। थुचुक्क बस्न पुगेछु। उसको घर पूर्ण रूपमा भत्किएको थियो। त्यसै छेड मेरा हातगोडा लल्याक लुलुक भए। जसोतसो उठेर नजिकै गएँ। सामान्य घरमा सस्तो भाडामा बस्दै आएकी ऊ मूल ढोकामा कम्मरभन्दा तल थिचिएको र माथि रगताम्य अवस्थामा ढलिरहेकी थिए। त्यहाँ नजिकै कोही देखिँदैन थिए। अलिक पर खुला चौरमा मान्छेहरूको ठुलै झुन्ड देखेपछि म त्यतातिर लागेर गुहार मागेँ। एकजना अधभैँसे दाइ सहयोग गर्न राजी हुनुभयो र आफ्नो बाइक लिएर आउनुभयो। इँटा र सिमेन्टले थिचिएको अवस्थाबाट उसलाई जसोतसो निकाल्यौँ। कम्मरभन्दा तल कच्याक कुचुक कुचिएर हेरि नसक्नु थियो। उचालेर बाइकको बिचमा राख्यौँ र हतारिँदै टिचिङ हस्पिटल पुर्यायौँ। भोलिपल्ट बिहान मात्रै उसको होस आयो। अघिल्तिर मलाई देखेर थोरै भए पनि ढुक्क भई। मोबाइलले नेटवर्क देखाउने बित्तिकै घरमा फोन गरेँ। भूकम्पको केन्द्रबिन्दु धेरै टाढा भएकाले गाउँतिर धन्न खासै असर परेनछ। बुवा आमा सबै ठिकै हुनुहुँदो रहेछ। अहिलेसम्म मेरै चिन्तामा छटपटाइरहनु भएको थियो रे। उता उसको परिवारको अवस्था चाहिँ कस्तो होला। गोर्खा घर भएकी ऊ होस आएदेखि नै परिवार सम्झेर आत्तिन थाली। उसको मोबाइल मागेर उसको बुबाको नम्बरमा फोन गर्न खोजेँ तर लागेन। गाउँकी छिमेकी दिदीको नम्बरमा फोन गरेर बुझ्नु त भनेर उसले नै सुझाएपछि मैले उनको नम्बर डायल गरेँ। उनी बोल्नै सकेनन्। रुँदै सबै बर्बाद भयो बाबु, सबै सकियो भनिन्। मैले उनीसँग लाउड स्पिकर गरेरै बोलिरहेको हुनाले आसमा उनीसँगको सबै फोन वार्ता आफै पनि सुनिरहेकी थिए। यसरी उसले उसका बुवा आमा र भाइ सबैलाई गुमाई। ऊ यति रोई सायद साथमा म थिइनँ भने रोएरै मर्थी होला। अब उसको न घर बच्यो न त परिवार नै। मलाई लाग्यो अब केवल म मात्रै बाँकी रहेँ उसको आशाको दियो। अनि अघि ऊ भन्दै थिए कि म ठिक हुँदिनँ, मलाई छोडेर जाऊ। म चाहिँ के उसलाई छोडेर ठिकठाक रहन सकुँला। यसरी नै दिनचर्या चलिरहेको थियो। लगभग 1 वर्ष भयो। उसको डिस्चार्ज हुने दिन पनि नजिकिँदै आयो। अस्पतालबाट मुक्ति पाउन लाग्दा खुसी हुनु त पर्ने थियो, तर औषधि थेरापी र उपचारका अनेक तरिकाहरू अपनाए पनि उसको स्वास्थ्यमा खासै सुधार आउन नसकेकाले मनमा चिसो बाँकी नै रह्यो। उसको शारीरिक अपाङ्गता जीवनभर रहने भयो। बिचरीको मनमा यति बेला के बितिरहेको होला। उसले डिस्चार्ज हुने दिन फेरि भनेकी थिए, मलाई कतै मान्छेको भिडभाड बढी हुने सडक किनारामा लगेर छोडिदेऊ हालक, जतिन्जेल बाँच्छु मागेर खाउँला। म एकदम रिसाएँ। बारम्बार एउटै कुरा कति गर्छौ। त्यसरी छोड्ने भए यत्रो वर्ष दिनसम्म तिमीलाई रुँगेर बस्थेँ। चाहिने नचाहिने कुरा नगर। म तिम्रो बोझ कतिन्जेल बनाउ त नि भन त। रुन्चे अनुहार लगाउँदै फेरि बोली। मन एकाएक कुँडियो। सम्हालिन खोज्दै भने, मेरो कोठा छ त, त्यहीँ बसौँला जसोतसो, सँगै बाँचौँला आधा आधा। म तिम्रो साथमै छु आसमा, जसरी चल्छ चलाउँदै लगौँला। मलाई विश्वास गर, आई विल नेभर लेट यु डाउन। म तिम्रो साथ कहिल्यै छोड्ने छैन। तिमीलाई थाहा छ नि, म आफूभन्दा बढी तिमीलाई माया गर्ने भएको छु। प्रेमले यही त खोज्दो रहेछ, सच्चा मन भएको सहयात्री। उसको लागि म र मेरो लागि ऊ, हुनसक्छ एकअर्काकै लागि हाम्रो जन्म भएको थियो। सायद त्यसैले ऊदेखि छुट्टिएर टाढिने त मैले कल्पना नै गर्न सकिनँ। त्यसपछि फेरि कहिल्यै झगडा गरेनौँ। सकेसम्म एकअर्काको दिल दुखाएनौँ। उसलाई व्हिल चेयरमा राखेर बेला बेला म सहर घुमाउँथेँ। शिरीषको फुलको सुगन्ध मन पराउने ऊ खालि शिरीषकै शीतलता खोज्थे। बेला बेला म आफ्नै अँगालोलाई शिरीष बनाइदिन्थेँ। ऊ ठुस्किन्थी र एकैछिनमा फेरि मुस्कुराइहाल्थी। आफ्नै दिलसम्म पुग्न सके खुसी भेटिने रहेछ। अन्त टाढा कहाँ जानुपर्ने रहेछ र खोज्न। बुबा आमाले भूकम्पको बेला पशुपतिनाथसँग भाकल गर्नुभएको थियो रे। हाम्रो छोरालाई बचाइदेऊ प्रभु भनेर दर्शन गर्न काठमाडौँ आउनुभयो। मेरो कोठामा उसलाई देखेर एकछिन त अलमल्ल पनि पर्नुभयो। सबै बेली बिस्तार लगाएपछि, हामीलाई तिमीमाथि कुनै गुनासो छैन बाबु, यस्तो धर्मात्मा छोरो जन्माएका रहेछौ। हामीलाई तिमीप्रति गर्व छ भन्नुभयो। भावुक हुँदै आमाले आसमाको निधारमा मुसार्नुभयो। बुबाले उसको शिरमा हात राखेर स्वास्थ्य लाभको कामना गर्नुभयो। उसको बुबा आमाको स्वर्गमा बास होस् भनेर प्रार्थना पनि गर्नुभयो। उहाँहरू काठमाडौँ आउनु भएकै मौका पारेर आसमा र मैले बिहे गऱ्यौँ। चारैजनाले बिहानै नुहायौँ।
केही सामान्य बिएसआर दाम ठिक पार्यौँ र गुहेश्वरी मन्दिर गयौँ। उसलाई व्हिल चेयरमै राखेर मन्दिरको 7 फेरो लगाएर 7 जुनीसँगै जिउने कसम खाएँ मैले। हाम्रो जीवनको सबैभन्दा सम्झना लायक दिनहरूमध्ये एक दिन यो पनि बन्यो। बुबा आमालाई पनि बुढेसकालले गलाउँदै लगेको र स्वास्थ्य पनि खराब बन्दै गएका कारण दुर्गम गाउँमा जीवनयापन गर्न त्यति सहज नहोला भनेर गाउँ फर्किन दिएनौँ। आजकल हामी सबै सँगै छौँ, एकदम खुसी छौँ। आसमा पनि अब त बानी परेकी छे। दुखी गम र खुसी ज्यादा हुन थालेकी छे। म उसको जीवनसाथी र मेरो बुवा आमा उसका पनि बुबा आमा हुनुभएको छ। उसको हेरचाहमा आमा खटिरहनुहुन्छ। ऊ व्हिल चेयरमै यताउता गर्छे। भूकम्पपछि रोकिएको उसको पढाइले फेरि निरन्तरता पाएको छ। खाली समयमा भने प्रेमिल उपन्यासहरू पढ्छे। एक दिन उसले ड्यानियल स्टिलको पालोमिनो पढ्दै गर्दा मलाई भनेकी थिए, यस उपन्यासको प्रमुख पात्र मलाई ठ्याक्कै तिमी जस्तै लाग्यो। सक्दो माया दिएर हर बखत ऊ मलाई मक्ख पार्न खोज्छे। अब मेरो पढाइ सकिसकेको छ। अहिले म त्यसै होटलको म्यानेजर भएको छु। भगवानको कृपाले सबै ठिकठाकै चलिरहेको छ। ऊ मलाई श्रीमान कम र मित्र ज्यादा ठान्छे। आमी तोमाके भालोबासी सामी, आमी तोमाके आरो भालोबासी स्त्री। अहिले भर्खरै उसले मलाई बङ्गाली भाषामा म तिमीलाई प्रेम गर्छु बुढा भने। मैले पनि म तिमीलाई झन् धेरै प्रेम गर्छु बुढी भनिदिएँ। एकअर्काप्रति प्रेम दाखिला गर्न हामी अरूभन्दा बङ्गाली भाषा बढी प्रयोग गर्छौँ, कारण बङ्गाली उसको फेभरेट भाषा। उसको फेभरेट भएपछि मेरो पनि फेभरेट। अनि ठट्टा र प्रेम सँगै मिसाएर बोल्दा बङ्गालीभन्दा मिठो अरू कुनै भाषा सुनिन्छ र? हा, यसबारे हामीलाई खासै जानकारी छैन। खोजे भने चित्त बुझाउन र खुसी हुन प्रशस्तै बाटोहरू भेट्न सकिने रहेछ। यति हो, उसलाई जस्तो अरू कसैलाई नपरोस्। परिहाले पनि भगवानले सबैलाई उसलाई जस्तै सासू ससुरा र श्रीमान जुराइदिउन्।